यो खगोलशास्त्रको अध्ययन गर्ने, ज्योतिषशास्त्रको अध्ययन गर्ने र त्यही क्रममा ज्योतिषशास्त्रको अध्ययन गरिसकेर निकालिएको एउटा क्यालेन्डर सिस्टम हो र जसलाई हामीले पर्वको रूपमा मनाउँछौँ। विश्वमै प्रचलनमा रहेको धर्महरूमध्ये सनातन धर्म सबभन्दा पुरानो धर्म हो र त्यो धर्मसँग यसको सम्बन्ध छ धार्मिक हिसाबले। त्यसले गर्दा पनि यसमा चाहिँ नि धेरै कुराहरू समयअनुसार बेला बेलामा त्यहाँ चाहिँ नि जोडिँदै आए। त्यो सूर्यको मुभमेन्टसँग जोडिएको हुनाले र वसन्त ऋतु भएको हुनाले यो वैशाख महिनामै यो के कारणले राखियो होला, यो कसरी सुरु गरियो होला, विभिन्न गीतहरू गाइन्छ मौलिक। त्यसकारण यो अर्को यसको मनोरञ्जन, यसको सबभन्दा फेरि अर्को के हो त महत्त्वपूर्ण पक्ष हो। र अर्को साथीभाइसँगको भेटघाट, त्यो पनि एकदम प्रबल छ। यी तीनटा चारवटा कुरा हरेक पर्वसँग जोडिएका छन् र आजको यो नववर्षसँग पनि त्यो कुरो जोडिएको छ। र के भनिन्छ भने आज हामीले जे कुरा गर्छौँ त्यो हामी यो वर्षभरि पाउँछौँ। त्यस कारण बिहान सुन्दाखेरि नि हामी के भन्छौँ, दान पुण्य वर्ष दिन गर्न नसक्यो भने आज हामीले दान पुण्य गर्न पर्यो। बारको पनि जस्तो संसारभरि आइतबार बिदा हुन्छ, हामी कहाँ किन शनिबार बिदा हुन्छ भने त्यो उनीहरूले त्यो शास्त्र अनुसारै गरेको काम छ त्यो। नमस्कार दर्शकबिन, स्वागत छ कार्यक्रम आजको सन्दर्भमा। म प्रताप दुलाल। दर्शकबिन, आज वैशाख 1, 2078 अर्थात् नयाँ वर्ष नेपालीहरूको लागि उल्लासमय हुन्छ। हुन त नयाँ वर्ष हरेक देश हरेक मुलुकमा मनाइन्छ, तर नेपालको नयाँ वर्ष अलि मौलिक छ। यसको सांस्कृतिक महत्त्व छ, यसको धार्मिक महत्त्व छ र यसको स्थानीय संस्कारमा पनि विशेष महत्त्व रहेको छ। नयाँ वर्षलाई पश्चिम नेपालमा विषु पर्वको रूपमा मनाइन्छ, तराई क्षेत्रमा सिरुवा पर्वको रूपमा मनाइन्छ भने समग्र नेपाल आज उल्लासमय अवस्थामा रहेको छ र नयाँ वर्ष नेपालको लागि पर्वको रूपमा समेत रहेको छ। आज हामी नयाँ वर्षकै सेरोफेरोमा रहेर कुराकानी गर्छौँ र यी विषयमा कुराकानी गर्नको लागि हामीसँग स्टुडियोमा उपस्थित हुनुहुन्छ प्राध्यापक डाक्टर बिना पौडेल। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। सबैभन्दा पहिला त यहाँलाई नयाँ वर्षको शुभकामना दिन चाहन्छु म। धन्यवाद। नयाँ वर्ष नेपालीहरूले अलिक मौलिक रूपमा मनाउँछन्, विशेष रूपमा मनाउँछन्। चाडपर्व त हुन त हरेक देशमा मनाइन्छ नयाँ वर्ष, तर नेपालीहरूले नयाँ वर्ष मनाउने मौलिक तरिका छ। विशेष गरी काठमाडौँ क्षेत्रमा हेर्ने हो भने भक्तपुरतिर बिस्केट जात्राको रूपमा मनाइन्छ। जस्तै डाँडा चढ्ने दिन पनि भनिन्छ। कतिपय जस्तै सेतो मच्छिन्द्रनाथको मेला, सपन तीर्थका मेला जस्ता रूपमा पनि मनाइन्छ भने तराई क्षेत्रहरूमा मनाउने आफ्नो तरिका छँदैछ भने किन यस्तो खालको बृहत रूपमा मनाउन थालियो नयाँ वर्षलाई? एउटा चाहिँ नि के भनेदेखि हामी कहाँ एउटा सनातन परम्परा भन्छौँ, धेरै लामो समयदेखि धेरै कुरा चलेर आइरहेको एउटा चाहिँ नि यो धर्म सनातन धर्मको प्रभाव पनि हो। हाम्रो पर्व नयाँ वर्ष भनेको चाहिँ नि एउटा जस्तो भनौँ क्यालेन्डर सिस्टम। मानिसले विकास गर्ने क्रममा धेरै वर्ष लागेछ क्यालेन्डर सिस्टम सुरु गर्नलाई। अहिले विश्वका धेरै देशमा जस्तो पोप तेह्रले सुरु गरेको ग्रेगोरियन क्यालेन्डर जुन ईस्वी सम्बन्धमा आधारित छ त्यो प्रचलनमा छ हैन, अब अफिसियल्ली। त्यसपछि हाम्रो भारतको अथवा केही देशहरूमा विक्रम सम्वत पनि यो प्रचलनमा भइराखेको छ। अब यो सबै चिज सिक्नलाई मानिसले ज्योतिषशास्त्रको ज्ञान भएर, खगोलशास्त्रको ज्ञान भएर हजारौँ वर्ष लागेको छ। त्यसले गर्दाखेरि के भयो भनेदेखि त्यो चिज धेरै चिजहरू यसको पृष्ठभूमि धर्मसँग पनि जोडियो। हामी कहाँ यो कुरो बुझ्नको लागि वेददेखि के अध्ययन चाहिन्छ र के भनेको छ भने जस्तो वेदको हामी कहाँ वेद भन्यो, त्यसपछि उपवेद भयो। प्रमुख चारवटा वेद भए हैन, जस्तो ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेद। त्यसपछि उपवेदहरूमा आउँदा चाहिँ नि यो खगोलशास्त्रको अध्ययन गर्ने, ज्योतिषशास्त्रको अध्ययन गर्ने र त्यही क्रममा ज्योतिषशास्त्रको अध्ययन गरिसकेर निकालिएको एउटा क्यालेन्डर सिस्टम हो र जसलाई हामीले पर्वको रूपमा मनाउँछौँ। र यो गर्दाखेरि यसमा तीन चारवटा चिज जुन तपाईँले अहिले नाम लिनुभयो, विभिन्न चिजहरू, यो नेपालको समग्र हिमाल, त्यसपछि पहाड हैन, अब त्यसपछि आएर तराई, समग्र भागहरूमा विभिन्न समयमा विभिन्न खालका क्यालेन्डरहरू प्रचलनमा रहेको हामीसँग प्रमाण छन्। तर त्यसो हुँदाहुँदै पनि जस्तो हामी इतिहासको विद्यार्थीले के भन्छौँ भने हामी कहाँ जस्तो यस्तो चिजहरू कसरी चल्यो र किन भयो भन्दा हामीले प्रमाणको कुरा गर्दा दुईवटा प्रमाणको कुरा गर्छौँ। एउटा पुरातात्विक प्रमाण भन्छौँ, आर्कियोलोजिकल एभिडेन्स। त्यो भनेको चाहिँ नि जस्तो कतै एक्सप्लोर गरियो, खोजियो, अनुसन्धान गरियो र कतै उत्खनन गरिसकेपछि त्यहाँ भेटिएका प्रमाणको आधारमा त्यो लिखित हुनसक्छ, अभिलेखको माध्यमबाट, मुद्रा क्वाइनको माध्यमबाट, त्यसपछि आइकनहरू मूर्तिहरूको माध्यमबाट त्यो चिजहरू जानिन्छ र त्यसलाई विश्वले मान्छ। जस्तो एउटा उदाहरण हामीले लुम्बिनीको कपिलवस्तुको कुरा गऱ्यौँ भने बुद्ध लुम्बिनीमा जन्मेको भन्ने प्रमाण हामीले विश्वले किन मान्यो भनेदेखि त्यहाँ भएको अशोकन स्तम्भले गर्दा। त्यो आर्कियोलोजिकल प्रुफ हो। अर्को हुन्छ जस्तो साहित्यिक किंवदन्ती लोकोक्तिको आधारमा
त्यो चाहिँ नि त्यसमा टेकेर त हामी इतिहास लेख्छौँ, यी कुराहरू मनाउँछौँ, तर त्यसलाई चाहिँ विश्वले मान्दैन। यो हाम्रो विक्रम सम्वतसँग जोडिएको हाम्रो पर्वहरूको कुरो पनि के छ भने हाम्रो पर्वहरूको एउटा पृष्ठभूमि धर्म हो। फेरि है, जहिले पनि धर्मसँग जोडिएको छ र त्यो धर्मसँग जोडिकन विभिन्न लामो समयसम्म यसले त्यो धर्मलाई, जस्तो विज्ञान, हामीले अहिले त्यो कुरालाई चाहिँ अलिक कम महत्त्व दिइराखेका हुन्छौँ। हाम्रो हरेक पर्व, हरेक तिथिहरू र हाम्रा यी चिजहरू चाहिँ नि फेरि विज्ञानसँग जोडिएको छ। हामीले त्यो कुरालाई अलिक कम आकलन गरेर व्याख्या गऱ्यौँ, त्यसले गर्दा कतिचोटि के हुन्छ नि, हाम्रो कुराहरूलाई अन्धविश्वासको रूपले अथवा कतिचोटि यसको प्रमाण नपुगेको हिसाबले लिइराखेको हुन्छ। तर यो यति वैज्ञानिक छ कि कति कुराहरू त्यो विज्ञानसँग जोडिएको हुनाले यो पर्व पनि आज कस्तो रूपमा रह्यो भने धर्मसँग ठाउँ ठाउँमा, जस्तो स्थानीय भन्छौँ हामी, जरो किलो स्थानीय पर्वहरू सबै ठाउँको अलि जति नाम भन्यो ती सबै आफ्ना आफ्ना क्षेत्रको के हुन् त पर्व हुन्। र त्यो पर्वले एउटा कस्तो स्वरूप लियो भनेदेखि हामीले गर्ने नयाँ वर्ष भनेको चाहिँ के हो त, किन मानिसले यो मनाउँछन् क्यालेन्डर भन्दा, हामीले त यो 365 दिनमा एक वर्ष हुन्छ भनेर बुझ्नलाई पनि हामीलाई हजारौँ वर्ष लागेको छ। ग्रेगोरियन क्यालेन्डरमा त 340 दिन, त्यसपछि 320 दिन, त्यस्तो धेरैचोटि हाम्रै क्यालेन्डरमा पनि 15 दिन, यो मलमासको कुरा गरे पनि 9 दिन 15 दिन कम भएर आइराखेको हुन्छ। यो साइन्टिफिकली जुन ग्रह नक्षत्रहरूको मुभमेन्ट छ नि, यो थाहा पाउन त, एउटा ताराको मुभमेन्ट थाहा पाउन त कतिचोटि 1000 वर्ष पूर्व पर्ने रहेछ। 1000 वर्ष मात्रै उसले लिने फेरो पुरा हुने हुन्छ। त्यसले गर्दाखेरि यो विज्ञानसँग जोडिएको हुनाले यो हाम्रो पर्वहरू हामीले मनाउँदा यसमा चाहिँ धेरै कुरा जोडिन आए र लामो समयदेखि विश्वमै प्रचलनमा रहेको धर्महरूमध्ये सनातन धर्म सबभन्दा पुरानो धर्म हो र त्यो धर्मसँग यसको सम्बन्ध छ धार्मिक हिसाबले। त्यसले गर्दा पनि यसमा चाहिँ नि धेरै कुराहरू समयअनुसार बेला बेलामा त्यहाँ चाहिँ नि जोडिँदै आए। जस्तो आजको दिन, यो वैशाख 1 को दिन नयाँ वर्ष मात्र नभएर यी विषु पर्व, मैले यहाँलाई नाम पनि दिएँ, सिरुवा पर्व जस्ता क्षेत्रगत रूपमा मनाइने चाडपर्व पनि छ र यति नै बेला बिस्केट जात्रा हुन्छ, सपन तीर्थका मेला हुन्छ, मच्छिन्द्रनाथको जात्रा लगायतका कुरा एकैचोटि हुन्छ भने यो सबै एकैचोटि हुने एउटा कोइन्सिडेन्स मात्र हो कि या यो मौसम, जुन अहिलेको मौसम एकदमै उत्तम छ, यतिखेर जुन नयाँ आँपको फुल लाग्ने समय होइन, लिचीका दाना बस्ने, ऋतुराज, वसन्त भनेको ऋतुराज हो। ऋतुहरूमध्ये पनि प्रमुख एउटा यति राम्रो, अहिले अब हामी बाहिर निस्किँदै देखिन्छ नि भर्खर पालुवा आइरहेको, मान्छेलाई कस्तो भने अरू बेलामा निराश भएको मन पनि यो अहिलेको बेलामा, किन यो पर्वको तपाईँले एकदम राम्रो प्रश्न उठाउनु भयो, किन हाम्रो नयाँ वर्ष यही बेला मनाइन्छ त? नयाँ वर्ष मनाउने यो क्यालेन्डर सिस्टम सुरु भइकन पनि यसको एउटा कारण चाहिँ के भनेदेखि यो ऋतुसँग पनि, हाम्रो हरेक पर्वको ऋतुसँग सम्बन्ध छ। ऋतुहरू मनाइराख्ने क्रममा यो वसन्त ऋतुलाई त ऋतुराजै भन्यो होइन। अब कामदेवको पूजा गर्ने, हामीले जस्तो यो हामी श्रवण गर्छौँ, हामी कहाँ सङ्क्रान्ति श्रवण गर्ने चलन छ। हरेक महिनाको 1 गते हामी कहाँ जुन सूर्यको विभिन्न गति हो, सूर्य एक राशिबाट अर्को राशिमा जाने, सूर्य, यो सबै हाम्रो पर्वहरूसँग र पर्टिकुलरली अहिले सम्वतको कुरा गर्दा चाहिँ हामी कहाँ सूर्य र चन्द्र दुईटैको ठुलो महत्त्व छ। सूर्यलाई चाहिँ अझ ग्रहहरूको पनि राजा मानिन्छ, प्रमुख ग्रह मानिन्छ। त्यसले गर्दाखेरि त्यो सूर्यको मुभमेन्टसँग जोडिएको हुनाले र वसन्त ऋतु भएको हुनाले यो वैशाख महिनामै यो के कारणले राखियो होला, यो कसरी सुरु गरियो होला भन्दाखेरि त्यसको एउटा कारण चाहिँ नि यसको यो ऋतुहरूको राजा भएर पनि। तर यो विक्रम सम्वत हामीले मान्दै आएको धेरै भइसकेको छ। अब हाम्रो यो जेनेरेसन मात्र होइन, थुप्रै जेनेरेसनले कुरा मानिसकेको छ। तर अझै पनि बारम्बार विभिन्न समय कालखण्डमा अनि यो त एउटा भारतको राजा, एउटा विक्रमादित्यको नाममा सुरु भएको यो हाम्रो मौलिक होइन, यो शाहहरूले नेपाल एकीकरण गरेपछि मात्र गरिएको हो भन्ने खालको एउटा प्रचार पनि छ। तर इतिहासले अलिक फरक व्याख्या गरेको भन्ने चर्चा पनि छ। यहाँको अध्ययनले के भन्छ यो यस्तो के छ भने कति चिजहरू चाहिँ अहिले मैले भने प्रमाण, जस्तो एउटा पुरातात्विक प्रमाण हुन्छ, विक्रमादित्य भनेकै राजा भारतकै पनि हो कि होइनन् भन्ने कुरो त्यति प्रमाण छन्। कति कुरो के हुन्छ भनेदेखि त्यो एउटा लामो समयसम्म लिजेन्डको रूपमा चलेर आइरहेको छ र त्यसलाई चाहिँ इतिहासको रूपमा मानिसले बुझ्न थाल्छन्। अब इतिहास भनेको कुरो बेग्लै हो, इतिहास संस्कृति भनेको चाहिँ त्यसलाई पुरा प्रमाण चाहिन्छ। अब विक्रमादित्यलाई नै अहिले फेरि अहिले नयाँ कुरा कसो आइरहेको छ भने विक्रमादित्य नाम भएकै राजा हामीले अभिलेखहरूमा चाहिँ त्यसरी छैन। तर केही लोकगीतहरूमा, केही प्रचलनहरूमा भएर नेपालकै राजा हुन् विक्रमादित्य भनेर यो सम्वत चलाउन चाहिँ नि विक्रमादित्य भनेको भारत
भारतको उज्जैनमा भएको जुन कथा छ, जुन कथासँग जोडिएको छ, त्यो नभइकन नेपालकै राजा हुने भन्ने पनि आएको छ। तर त्यसको त्यति भने अनुसन्धान, अब एउटा सबभन्दा दुःख लाग्दो कुरो चाहिँ के छ भने हामी कहाँ हरेक कुराको लागि हामी अनुसन्धानको क्रममा पछाडि छौँ। त्यो इतिहासको सन्दर्भ होस्, संस्कृतिको सन्दर्भ होस्, धर्मको सन्दर्भ होस्, अनुसन्धान त कस्तो रहेछ भने गरिराख्ने चिज हो, त्यसपछि नयाँ नयाँ चिजहरू हामी पत्ता लाग्छौँ। हिजो कति कुरो हामीले ठिक ठानेको कुरो अनुसन्धानबाट आज गलत पनि हुन्छ हैन। अब हामीले हिस्ट्रीमा त्यस्ता थुप्रै घटनाहरू छन् जुन कि हिजो हामीले यो राइट भन्न ठानेका थियौँ, आज अनुसन्धानको क्रममा नयाँ अभिलेख भेटिएपछि, नयाँ मुद्राहरू भेटिएपछि ती चिज गलत भए। त्यसले गर्दाखेरि यसमा पनि हाम्रो अनुसन्धान कम भएको हुनाले हामी अहिले किन यो अवस्थामा आयौँ भन्दाखेरि हामीलाई विश्वविद्यालयले अथवा सरकारी अन्य कुनै निकायले पनि यस विषयमा गहिरोसँग अनुसन्धान गरेको छैन। जति कुरो हामीसँग प्रमाण छ त्यति प्रमाणलाई हामी उल्टाइ पल्टाइ त्यही मात्रै कुरा गरिराखेका छौँ। त्यसले गर्दा यो सम्मत हामीले आयातित सम्मत भन्न मिल्दैन। कस्तो छ भने कति चिजहरू चाहिँ नि जस्तो आफू कहाँ हामीले स्वीकार गरिसकेपछि, लिइसकेपछि र हाम्रो चाहिँ कस्तो भने यो हामी कहाँ सांस्कृतिक परम्परा र धर्म चाहिँ नि जस्तो भारत र नेपालको कुरो गरे पनि हामी एउटै ग्रन्थहरूको आधार हो। हामीले पढ्ने वेद, उपनिषद, त्यसपछि प्रतिमा विज्ञानका पुस्तकहरू, यो सबै एउटै आधार भएको हुनाले यस्ता चिजहरूको हाम्रो मूल स्रोत चाहिँ नि एउटै हो। र ती ऋषिहरू नेपालका पनि थिए। अहिले आएर पोलिटिकल्ली हामी भारत र नेपाल भन्छौँ, तर त्यो बेलामा यो यस्ता चिजहरू चल्ने पोलिटिकल्लीको कुरा, अरू कुरा चाहिँ कस्तो भनेदेखि नेपाल र भारतको स्रोत चाहिँ एउटै थियो, ग्रन्थहरूको स्रोत। अनि त्यसकारण त्यो भएको हुनाले, दुईटैको लागि यो भएको हुनाले हामीले यसलाई पूर्ण रूपले आयातित भन्न चाहिँ अलि नसक्ने अवस्था हो। जस्तो यहाँ त्रिभुवन विश्वविद्यालयको एउटा संस्कृति विभागको प्रमुख पनि रहिसक्नु भएको छ, यहाँ आफू स्कलर पनि हुनुहुन्छ र यी विषयमा अध्ययन अनुसन्धान गर्न सरकार कतिको तदारुक देख्नु भएको छ, यहाँ किन नजिकबाट देख्नु भएको, यहाँ अनुभव गर्नुभएको विषय हो। किनभने नेपालले बारम्बार हाम्रो चाहिँ पहिचान, हाम्रो धर्म हो, हाम्रो संस्कृति हो भनेर हामी छाती बोलाएर हिँड्छौँ, तर के छ हाम्रो अध्ययन अनुसन्धानमा हामी कतिको लगानी गरिरहेका छौँ? छैन, पटक्कै छैन। यो त यति मलाई अप्ठ्यारो लाग्छ भन्न पनि, लाजै पनि लाग्छ। हामीले अध्ययन अनुसन्धान त हामी एकदमै कम गरिन्छ र त्यसलाई गर्नेलाई पनि प्रशय दिन्न। अहिले जस्तो भनौँ म केही पिएचडीको विद्यार्थीहरूको अब थेसिसहरू गाइड गर्ने क्रममा हुन्छन्, उनीहरूलाई कस्तो भने आर्थिक हिसाबले पनि उनीहरूलाई स्कलरसिप एकदमै कम दिएकै छैन भने पनि हुन्छ। त्यसपछि उनीहरूलाई सजिलो भन्दा अझ गाह्रो पारिएको हुन्छ कि अनुसन्धान गर्ने मान्छेलाई उसलाई विभिन्न तरिकाको हौसला, त्यो कतिचोटि शब्दले पनि हुनसक्छ, कतिचोटि आर्थिक सहयोगले हुनसक्छ, कतिचोटि विभिन्न कार्यक्रमद्वारा हुनसक्छ। हामी कहाँ त्यो पनि छैन। उसले आफ्नो लगानीमा गर्ने अनुसन्धानलाई पनि हामीले चाहिँ गरेको छैन। सबभन्दा अहिले हाम्रो अहिले कमी कमजोरी भएको कारण र हामीले हाम्रो विषयलाई बाहिर विश्वमा देखाउन सक्ने हामीसँग थुप्रै चिज, हामी कहाँ भएका थुप्रै चिजहरू, हाम्रो मूर्त अमूर्त संस्कृतिको कुरा गरौँ अथवा यी पर्वको कुरा गरौँ अथवा यो सम्बन्धको कुरा गरौँ, यो हाम्रो हो है भनेर देखाउन सक्ने कुरा के भने अहिलेका युवा पिँढीहरूलाई अनुसन्धानमा लगाएर त्यसबाट आएको जुन निर्क्युल हुन्छ नि त्यसलाई हामीले त प्रमाणित गर्नु, अहिलेको विश्वले त किंवदन्तीलाई त मात्रै त मान्दैन, उसले त प्रमाण खोज्छ। यो प्रमाण छ है भने त्यो प्रमाण ल्याउने आधार भनेको अनुसन्धान हो, रिसर्च हो। त्यसकारण रिसर्चमा चाहिँ नि हाम्रो कमी कमजोरी छ, थोरै भएको छ। त्यो थोरै भएकोलाई पनि सरकारी तर्फबाट चाहिँ त्यति प्रशय छैन। अनि जस्तो एउटा महत्त्वपूर्ण पाटो के छ भने चाडपर्वहरू यहाँले अघि पनि भन्नुभयो हाम्रो वैज्ञानिक छ भन्नुभयो, तर ईस्वी सम्बत विशेष गरी पश्चिमा मुलुकहरूले त्यसलाई स्वीकारेको सम्बत उहाँहरूको कस्तो छ भने नयाँ वर्षमा हिउँ पर्छ, उहाँहरू बाहिर जान सक्नुहुन्न, उहाँहरूले घरमै बसेर मनाउनुहुन्छ। नेपालले मनाउने चाडपर्वसँग के खालको छ, यस्तो खालको व्यवहारिकता वैज्ञानिकता चाहिँ के छ त? यसमा दुई तिनवटा चिज, हरेक पर्वको मैले लामो समयदेखि पर्वहरूको अध्ययन गरिराखेको, मूर्तिको पनि अध्ययन गरिराखेको र वेदका केही पात्रहरूको पनि मैले अध्ययन गरिराखेर केही पुस्तकहरू पनि प्रकाशन गर्ने क्रममा मैले के देखेँ भने हाम्रो यो समग्र रूपमा धेरै वर्षसम्म जस्तो ऋषिहरूले हाम्रो वेदलाई के भनिन्छ भने हाम्रो जस्तो अपौरुषेय भन्ने चलन छ, झट्टै हेर्दा चाहिँ के भनेको होला यो मानिसले नलेखेर देउताले लेख्यो भने त्यो कस्तो रहेछ भने कुनै साह्रै राम्रो चिज भयो भने हामी के भन्छौँ भने ओहो यो त हामीले कुनै राम्रो पेन्टिङ देख्यौँ भने यो त मानिसले बनाएको होइन, यो त फोटो जस्तो छ भन्छौँ नि। त्यस्तै त्यो वेदमा भएका सूक्तहरू, वेदमा भएका ऋचाहरू यति व्यवहारिक रहेछन् कि हामीलाई के लाग्छ भने यो सामान्य मानिसले लेख्न सक्दैन। एउटा ऋषिले, वेद भनेको त अब सयौँ ऋषिको रचना हो, एउटा ऋषिले एउटा लामो समयसम्म आफूले अनुभूति गरेको आफ्नो अनुभवलाई त्यो लेखिएको छ। त्यसले गर्दा वेदका सबै सूक्तहरू वेदमा चाहिँ नि सूत्रबद्ध रूपमा भयो। यी सबै हाम्रो पर्वहरूको कुरा वेदसँग किन जोडिन्छ भने वेदमा चाहिँ नि बीजको रूपमा छ हरेक कुराहरू।
त्यसपछि पछिल्लो समयमा जब गृहसूत्रहरू लेखिए, त्यसपछि महाकाव्यहरू लेखिए, पुराणहरू लेखिए, त्यो बेलामा यसलाई व्याख्या गरियो। र त्यसकारण यो सबै चिजको म यसलाई 4वटा पोइन्टमा व्याख्या गर्छु। एउटा चाहिँ नि यो हाम्रा यस्ता पर्वहरू किन यस्तो विधि विज्ञानसँग जोडिएको छ भन्दा, एउटा चाहिँ नि यसको सम्बन्ध हाम्रो यस्तो धर्मसँग भयो जुन धर्म हामी धारण गर्ने भन्छौँ। हामीका धर्म भनेको कर्मकाण्ड होइन, मैले धारण गरेर फिल गर्न पर्ने। मैले साँचो बोल्छु भने साँचो बोल भन्ने होइन, साँचो बोल्ने। धर्म गर, पुण्य गर, परोपकार गर भन्ने। जस्तो आजको दिन सबभन्दा ठुलो कुरो दान र परोपकारको आउँछ। त्यो मुखले भन्ने होइन, गर्ने हो। त्यस कारण त्योसँग जीवनशैलीसँग जोड्ने हामीलाई सिकाइएको छ। यो एउटा पहिलो भनेको चाहिँ नि, अनि अर्को चाहिँ यो यसमै ईश्वरप्रतिको कृतज्ञता भन्छौँ हामी। यो आजको पर्व पनि हामीले ईश्वरलाई कृतज्ञ हुने हो। मैले 1 वर्ष बिताएँ, अब नयाँ वर्ष सुरु हुँदैछ, तपाईँप्रति म आभार व्यक्त गर्छु। मेरो जीवन, मेरो परिवार, मेरो टोल, मेरो राष्ट्र र विश्व, हामी कहाँ म मात्रै भनिन्न, मबाट सुरु भएर विश्वसम्म पुग्छ। यो वसुधैव कुटुम्बकम भन्छौँ। त्यो सबैको एउटा सुखमय जिन्दगी होस् भनेर आज हामी कहाँ के भनिन्छ भने, सङ्क्रान्तिको दिन तपाईँ जे सङ्कल्प गर्नुहुन्छ, जे कुरो सुन्नुहुन्छ, जुन कुरो खानुहुन्छ, त्यो वर्ष दिनभरि तपाईँलाई खान पुग्छ है भनेर। आज हामी जस्तो नपुगे पनि केही मिठो मसिनो, मेरो घरमा जस्तो मेरो अवस्था छ, जे कुरा जुर्छ, जे कुरा उम्रिन्छ, जस्तो सिजन छ, त्यो अनुसार केही न केही मिठो चिज ईश्वरलाई अर्पण गरेर खाने चलन छ हरेक सङ्क्रान्तिमा। आज वैशाखको कुरो भयो, वैशाख होस्, जेठ होस्, त्यसमध्ये केही सङ्क्रान्ति अलिक प्रमुख भए, माघको, साउनको सङ्क्रान्तिहरू। नभए हरेक चिजमा हाम्रो यो कुरो के भने ईश्वरप्रतिको कृतज्ञता हो। हामी कहाँ एकदमै हरेक दिन ईश्वरप्रति कृतज्ञ हुन सिकाइएको छ। यो नयाँ वर्ष पनि त्यही हो। मैले 1 वर्ष काटेँ, म बाँचेँ है, म आज बाँचेँ। हाम्रो हरेक बिहानै त्यो भन्नुपर्छ। बिहान हरेकचोटि उठेपछि ईश्वरप्रति ओहो, म आज यो संसार फेरि हेर्न पाउँदैछु, म केही गर्न पाउँदैछु होइन, म एउटा केही निष्काम कर्म गर्न सकूँ भनेर हरेक बिहान भर्ने जुन कर्म छ, त्यो नै के हो त, यसमा एउटा जोडियो। त्यसपछि दोस्रो चाहिँ नि हाम्रो पारिवारिक मूल्य मान्यता हो। एकदम स्ट्रङ यो वेस्टर्न कन्ट्रीभन्दा हामी कहाँ भएको हामीले गर्व गर्नुपर्छ। हामी कहाँ पारिवारिक मूल्य मान्यता एउटा आफूभन्दा अग्रजहरूलाई सम्मान गर्ने र आफूभन्दा सानालाई माया गर्ने, ममता दिने, बाटो देखाउने, यो एकदमै राम्रो संस्कृति। अहिले पश्चिमाहरूमा त्यो ल्याकिङ भएर उनीहरू खोज्दैछन्, अरे हामीले कसरी संयुक्त परिवार प्रथा ल्याउने होला, एउटा हजुरबा हजुरआमाले नाति नातिनालाई कसरी टेक केयर गर्न सक्छन्, यसो कसरी हेर्न सक्छन्, त्यो कुरोको जुन उनीहरूका ल्याकिङ भयो, त्यो पैसाले मात्रै आउँदैन। हरेक चिज पैसाको एउटा आफ्नो ठाउँ छ, अर्थतन्त्रको एउटा बलियो मेरुदण्ड हो, अर्थतन्त्र समाजलाई चाहिन्छ, तर अर्थ मात्र भएर हुँदो रहेछ सबै चिज भनेर त्यो उनीहरू अहिले हामी कहाँ। त्यसकारण यो पर्वसँग, यो सम्बन्धसँग जोडिएको अर्को कुरो भनेको पारिवारिक मूल्य मान्यता हो। त्यसपछि अर्को पक्ष भनेको जहिले पनि हामी कहाँ मनोरञ्जन एकदम प्रमुख छ। हामीको हरेक पर्वमा हेरौँ, यो पर्वमा पनि आज हेरौँ, हामी कहाँ विभिन्न ठाउँमा विभिन्न प्रकारका आज मात्रै होइन, यो त अब आज गतेको हिसाबले हामीले आज मनाउँछौँ। यो त चैत महिनाकै शुक्ल पक्षदेखि हामी अगाडिदेखि नै यो विक्रम सम्वतको सुरुवात भइसकेको हुनाले नयाँ वर्ष मनाउने चलन छ, किनभने हामी यो चन्द्रमा संसारको गणना गर्दाखेरि। र त्यो क्रममा हामी मनोरञ्जन गर्छौँ। कस्तो खालको मनोरञ्जन भने ईश्वरप्रति कृतज्ञता ज्ञापन गरेर मिठा चिजहरू, मिठा पकवानहरू खाने, ईश्वरलाई अर्पण गर्ने, साथीभाइ आफन्त बसेर नाच खान, विभिन्न ठाउँमा विभिन्न नाचहरूको प्रचलन छ आज, विभिन्न गीतहरू गाइन्छ मौलिक। त्यसकारण यो अर्को यसको मनोरञ्जन, यसको सबभन्दा फेरि अर्को के हो त, महत्त्वपूर्ण पक्ष हो। र अर्को साथीभाइसँगको भेटघाट, त्यो पनि एकदम प्रबल छ। यी 3-4वटा कुरा हरेक पर्वसँग जोडिएका छन् र आजको यो नववर्षसँग पनि त्यो कुरो जोडिएको छ। र के भनिन्छ भने आज हामीले जे कुरा गर्छौँ त्यो हामी यो वर्षभरि पाउँछौँ। त्यस कारण बिहान सुन्दाखेरि नै हामी के भन्छौँ, दान पुण्य वर्ष दिन गर्न नसक्यो भने आज हामीले दान पुण्य गर्न पर्यो। वर्ष दिनसम्म हामीले आज केही मिठो चिज खायौँ, हामीले खिर पकाएर खायौँ आज हामीले, अथवा कुनै चिज खायौँ अर्पण गरेर भने त्यो खिर हामीले वर्ष दिनभरि खान पाऊँ भन्ने हाम्रो के हो त, त्यो इच्छा आकाङ्क्षा, किनभने त्यो अर्थसँग पनि जोडियो। पछिमा आएर त्यो मतलबै छैन, किनभने उनीहरूले त हरेक दिन जे चिज खान पाइन्छ भने उनीहरूलाई अर्थसँग जोड्यो। हामीले चाहिँ नि यो भाव, एउटा हाम्रो जुन भाव छ नि एकदमै महत्त्वपूर्ण, हामीका चाहिँ नि ईश्वरप्रतिको कृतज्ञता र भावलाई चाहिँ नि योसँग जोडिएको छ। जस्तो काठमाडौँमा एउटा स्थानीय संस्कार कस्तो खालको पनि छ भने नयाँ वर्षको दिन डाँडा काँडा चढ्ने, यो एउटा के छ, यसको वैज्ञानिक पक्ष के छ, यसको व्यवहारिक पक्ष चाहिँ के छ? अनि यसो रहेछ, यो जस्तो हाम्रो माथि लाग्ने भन्छन्, उँभो लाग्ने भन्छन्, हरेक कुराको एउटा साङ्केतिक अर्थ हुँदो रहेछ। कुनै चिज जस्तो सपनामा पनि त्यो कुरा हामी सङ्केतसँग जोडिन्छ र हामीले गर्ने क्रममा पनि यो के भनेदेखि सङ्क्रान्तिहरूमा अरू बेलामा हामीहरूले कुनै खोलामा गएर स्नान गर्ने अथवा कुनै ठाउँमा हामी उक्ल्यौँ भने, उक्लुनु भनेको हामी कहाँ चाहिँ के मानिन्छ भने उन्नति। जस्तो म 8 क्लासबाट 9 क्लासमा उक्लेँ भन्छौँ नि त, होइन? उक्लिनु, तल लाग्नु भनेको चाहिँ नि अवनति, ओह्रालो लाग्नु भनेको चाहिँ नि त्यो चाहिँ नि अवनति मानिन्छ। त्यसकारण त्यो क्रमसँग जोडियो र अर्को प्रकृतिसँग नजिक हुन सिकाउने। हामी कहाँ हरेक कुरो खाँदाखेरि, लाउँदाखेरि हरेक दिन प्रकृतिसँग जोड्न सिकाइएको हुन्छ हाम्रो वैज्ञानिक पक्ष।
त्यो हरेक हाम्रो दसैँको मोमेन्ट त्यो छ, तिहारको त सम्पूर्ण पर्यावरणसँगै जोडिएको हो। कसरी सिकाइएको छ भने जस्तो बर पिपल भनेर हामी कहाँ धर्मशास्त्रमा चाहिँ नि यो पहिरो अरू कुराको बढी व्याख्या गरिएको छैन, तर तिमीले रुख लगायो भने तिमीलाई धर्म हुन्छ, पिपल लगाऊ बर लगाऊ। धर्म र पाप दुईवटा शब्द प्रयोग गरिएको छ। अब अहिलेको केटाकेटीले चाहिँ नि विज्ञानसँग जोडेर त्यसलाई त्यो हिसाबले बुझ्नु पर्यो र बुझाउनेले बुझाइदिनु पर्यो। नभए त्यही क्रममा पनि यो उकालो लाग्ने सिकाइएको। उकालो लाग्नु भनेको, चढ्नु भनेको चाहिँ नि के त राम्रो सङ्केत हो। म एउटा हेल्दी उसको लागि पनि, स्वास्थ्यको लागि पनि त्यो चिज चाहिँ सिकाइएको हो। त्यो जस्तो यो तराईतिर सिरुवा पर्वमा चाहिँ हिलो छ्यापाछ्याप गर्ने चलन रहेछ, यसमा चाहिँ के छ वैज्ञानिक पक्ष? यसको चाहिँ नि दुई तिनवटा पक्ष। एउटा वेदरसँग हाम्रो हरेक पर्वको कुन ठाउँमा मनाइन्छ त्यो। जस्तो हामीले भर्खरै होली गएको हुनाले यो हिलो छ्याप्ने कुरामा दुईवटा कुरा जोड्न सक्छौँ। पहाडको होलीमा पहाडको फागु खेल्दाखेरि पानी छ्याप्ने चलन छैन पहाडमा, पहाडी क्षेत्रमा। हुन त होली तराईको प्रमुख पर्व हो र तराईबाट आयातित भएर पहाड काठमाडौँ सबैतिर चलेको पर्व हो, तर अहिले यो सबैतिर व्यापक भयो। तर मौसमको हिसाबले फागुन महिनाको पूर्णिमामा पनि, फागु पूर्णिमामा पहाडतिर अलिक चिसै हुन्छ, त्यहाँ पानी छ्यापिँदैन, रङ मात्रै खेलिन्छ। तराईमा गर्मी भइसकेको हुन्छ अनि त्यसकारण त्यहाँ त्यो बेलामा पानी पनि छ्याप्ने भयो। यही क्रममा चाहिँ यो के रहेछ भनेदेखि जस्तो थेरापी, हरेक चिजको हामी कहाँ आयुर्वेदमा थेरापी भनिन्छौँ। हामीले गर्ने उपचारमा फलफुलको, फुलहरूको विभिन्न फुलहरूलाई नै शरीरमा दल्ने, माटोका विभिन्न चिजहरू, विभिन्न प्रकारका माटोहरू शरीरमा दल्ने, पानीहरू दल्ने, खरानीहरू दल्ने, यो कस्तो रहेछ भने आयुर्वेदमा हामीलाई गरिने विभिन्न उपचारको एउटा पद्धति रहेछ। अनि त्यो चिजलाई जीवन पद्धतिसँग जोडेर, अहिले मौसमसँग जोडेर, यो पनि हिलो भनेको त पानी, त्यो हिलो भनेको त माटोकै त्यो रूप हो, सुक्खा माटो होइन त्यो, त्यसमा पानी र मिसाइएको हुन्छ। त्यसले गर्दाखेरि त्योसँग सायद जोडेर यो गरेको जस्तो लाग्छ मलाई चाहिँ। र यस्तै गरी पश्चिममा मनाइने विषु पर्व, यसको लागि वास्तवमा यति बेला बारम्बार समाचार पनि भने मान्छेहरू कोभिडको महामारीलाई चुनौती दिँदै लामो लामो लाइन लागेर चाहिँ आफ्नो घर फर्के यही चाड मनाउनलाई। र यसमा सबैभन्दा मौलिक देखिएको चाहिँ एउटा के छ भने नन्द र भाउजू, देवर भाउजू लगायतका यस्तो खालको सम्बन्धमा सिस्नो हानाहान गर्ने प्रवृत्ति रहेछ। त्यो यसो हेर्दाखेरि अलिकति के रिस राग पोखेको हो कि जस्तो देखिन्छ, तर यसमा वैज्ञानिक पक्ष छ भन्ने पनि कुरा गरिरहेछ। यो चाहिँ के भनेदेखि हामी कहाँ अघि पनि मैले भने धेरै चिजहरूको सम्मिश्रण छ। धर्म, त्यसमा त्यो सँगसँगै जोडिएको आयुर्वेद, त्यसपछि प्रकृति, पर्यावरण, अनि यो पारिवारिक हाम्रो जुन सम्बन्ध छ, पारिवारिक जुन गठन छ हाम्रो, त्यसलाई एउटा समुद्र तरिकाले लग्ने। त्यस कारण हरेक चिज परिवारसँग हाम्रो परिवारको जुन एउटा संयुक्त परिवार प्रथाको चलन छ, त्यो चिजमा चाहिँ यी चिजहरूलाई जोडिएको हुनाले, हुन त अहिले त अब सिस्नो कस्तो भने, म सानो छँदासम्मै सिस्नो भनेको मैले देख्दा पनि के देख्थेँ भने जसको आर्थिक आय छैन, जो किनेर खान सक्दैनन्, उनीहरूले सिस्नो खाइराखेका हुन्थे। त्यो बेलासम्म सिस्नो भनेको चाहिँ नि, सिस्नो खानु भनेकोलाई सम्मानको दृष्टिले हेरिँदैन थियो। एउटा अलिकति नसकेर आर्थिक अवस्था कमजोर भएपछि एउटा तिउनको गर्जो टार्ने रूपमा थियो। तर अहिले सम्पन्न व्यक्तिहरूले सिस्नो भनेको एउटा यसमा के गुण रहेछ, कति गुण रहेछ भन्ने कुरो अहिले बुझे नि। त्यस कारण कति कुरा हामीलाई नजिक ल्याउनको लागि यो पर्वहरूले के गर्छन्, सबै कुरो व्याख्या गरे हुँदैन, त्यो उनीहरूले त्यो चिजसँग हामीलाई नजिक ल्याइदिन्छन्। नजिक ल्याइसकेपछि त्यो चिजको महत्त्व बुझेपछि अब भोलि हामीले जीवनमा त्यो चिजलाई के गर्न सक्छौँ त, मेरो भान्सामा त्यसले स्थान पाउन सक्छ। त्यस कारण यो पनि त्यही हिसाबले चाहिँ नि गरिएको हुन्छ जस्तो लाग्छ मलाई। र अर्को चाहिँ यसमा कस्तो प्रसङ्ग पनि छ भनेदेखि हामी कहाँ केही झाडपातहरूको एउटा आयुर्वेदसँग सम्बन्ध भयो, अर्को स्थानीय लोकोक्तिहरू हुन्छ। कुनै चिजहरू त्यहाँ राखेपछि हामी कहाँ जस्तो हामी त भूत प्रेत, डाकिनी, बोक्सीमा पनि विश्वास गर्ने हाम्रो समाज हो, संसारभरि नै गरिन्थ्यो। अब त्यसमा पनि अहिले कमी भए पनि हामी अहिले पनि त्यो प्रथामा विश्वास गर्ने हुनाले त्योसँग जोडिएको छ यो। त्यस्ता केही चिज गरेपछि त्यो चिजले मेरो गाउँमा प्रवेश पाउँदैन। मैले कुनै चिज जस्तो यो कुकुर डाइना भन्छन्, कुकुर डाइनाको त्यो रुखको एउटा त्यो डाँठ एउटा घरको ढोका बाहिर अथवा कतै राखेपछि बोक्सीले प्रवेश गर्दैन। त्यस्तै अब हनुमान र जस्तो आजको दिनै पनि भनौँ, अब हनुमानको त्यसपछि आएर त्यो भन्न खोजिएको खराब शक्तिले प्रवेश गर्दैन नपसोस् भनेर हामीले त्यस्ता चिजहरू धार्मिक हिसाबले पनि गरेका छौँ। त्यो पनि एउटा सिस्नोको पनि त्यो साङ्केतिक हिसाब पनि त्यो हो। र यो विशेष गरी सिस्नो हानाहानमा जुन खालको त्यो इक्वेसन देखिन्छ, जस्तै देवर भाउजू, नन्द भाउजू भन्नेमा चाहिँ के होला त यसको पक्ष? होइन, यो चाहिँ कस्तो भनेदेखि यो परिवारको जस्तो भनौँ न, परिवारका सदस्यहरू भए होइन, परिवारका सदस्यहरूको त्यो एउटा कसरी गर्ने हो त, तिनीहरूको तालमेल कसरी मिलाइराख्ने हो त उनीहरूको, होइन त्यो भएको हिसाबले यसमा। किनभने यो नभइकन त परिवार त चल्न सक्दैन। उनीहरूको एउटा जुन समुद्र सम्बन्ध छ नि,
त्यो सुमधुर सम्बन्धलाई नै यो रग्नको लागि नजिक पार्नको लागि सायद गरिएको होला यो चाहिँ। जस्तो राम्रा पक्षहरू त यी भए तर हाम्रा संस्कारमा कतिपय अलिक पछौटेपन पनि छ। वास्तवमा हामी कस्तो छ भने हाम्रो धर्म संस्कृति मान्नेहरूमा एक थरी हुनुहुन्छ बिल्कुलै यो संस्कारलाई मान्ने नमान्ने एउटा समूह हुनुहुन्छ भने एक थरी हुनुहुन्छ यति रूढिवादी हुनुहुन्छ कि हामीले जे गर्यो त्यही सत्य हो। त्यो खालको दुईटा रसाकस्सीले अलिकति यो हाम्रो संस्कृति ओझेलमा पनि परेको हो त। हो, एउटा सबभन्दा ठुलो अहिले देखिएको के छ भनेदेखि यो अनुभूति भइराखेको मलाई पनि हामीले मध्यम मार्ग जस्तो बुद्धले धेरैचोटि मध्यम मार्ग भन्नुभएको छ। मध्यम मार्गको कुरा गर्दा कस्तो देखिएको छ भनेदेखि हामी कहाँ चाहिँ नि हाम्रो सबै चिज हाम्रा राम्रा छन् भन्नु मिल्दैन। हामी जस्तो हाम्रा चिजहरू धेरै राम्रा छन्, विज्ञानसँग जोडिएका छन् हाम्रा, तर कति कुरो हामीले संस्कार र कुसंस्कार के हो, विश्वास र अन्धविश्वास के हो, संस्कृति र कुरीति के हो भनेर एउटा छुट्याउन सक्नुपर्छ, एउटा लक्ष्मण रेखा तान्न सक्नुपर्छ। यो चिज नराम्रो छ भने त्यसलाई त्याग्नुपर्छ। हिजो हामी कहाँ बाल विवाह थियो, हिजो हामी कहाँ बहु विवाह थियो, हिजो हामी कहाँ सती प्रथा थियो नि त, तर त्यो त परिवेशै फरक थियो। तर आज हामीले त्यो चिजलाई भित्राउनु भएन। अब हिजो त थियो नि भनेर भएन है। सबै चिज चाहिँ नि सबै सधैँ ओल्ड इज गोल्ड हुँदैन जहिले पनि। कति चिजहरू नराम्रा पनि हुन्छन्। त्यसले गर्दा हामीले चाहिँ के गर्नु पर्यो भनेदेखि यो चिज हाम्रो राम्रो, यो चिज हाम्रो नराम्रो हो भनेर त्यसलाई चाहिँ नि जस्तो तपाईँहरू जस्तो मिडियाले पनि प्रकाशमा ल्याइदिनुपर्छ होइन, अरूले पनि बोलिदिनुपर्छ र त्यसलाई चाहिँ नि झिक्दिनुपर्छ। नभए के हुन्छ भने हाम्रो संस्कृति अन्धविश्वासमा जकडिएर नवपुस्ताले के गर्छन् भने अन्धविश्वासको कुरा मात्रै गर्छन्, यसका राम्रा पक्षको कुरा थाहा हुँदैन र बाहिरीहरूले पनि जस्तो बाहिरी आक्रमणहरू भइराखेको बाहिर अरू धर्मावलम्बीहरूले पनि विभिन्न कारणले के गरे हुन्छन् भने यो धर्मको नराम्रो कुरा मात्रै प्रचारमा ल्याइदिने हैन। अनि उसका राम्रो कुराहरू त उनीहरूले ल्याउँदैनन्। अनि हामी पनि के गर्छौँ, हाम्रो राम्रो कुरो हामी प्रचारमा हामी नयाँ पुस्तालाई भन्दैनौँ। हाम्रो त सबै यस्तो अन्धविश्वासी छ, हामी त यस्तो गर्छौँ भनेर उनीहरूलाई के लाग्छ त त्यो कुरो उनीहरूले अवलम्बन गर्दैन र बिस्तारै एक जेनेरेसनपछि अर्को जेनेरेसनमा जाँदाखेरि त्यो कुरा हराएर जान्छ। उनीहरूलाई एउटा अपनत्व, मेरो संस्कार, मेरो मूर्त अमूर्त सम्पदामा एउटा अपनत्व, यो मेरो चिज हो है भनेर सिकाउन चाहिने करिकुलम पाठ्यक्रममै राख्नु पर्ने रहेछ। त्यो राखेपछि मात्रै उनीहरूले सिक्दै जान्छन्। हुन्छ, हाम्रो संवाद निरन्तर रहने नै छ। दर्शकबिन, यति बेला कार्यक्रममा पालो भएको छ विश्रामपछि हामी आउने नै छौँ, हामीसँगै रहनुहोला। दर्शकबिन, पुनः स्वागत छ कार्यक्रममा। यति बेला हामी नयाँ वर्ष वैशाख 1 गतेको विषयमा कुराकानी गरिरहेका छौँ। यो दिनको, यो पर्वको विषयमा रहेको सांस्कृतिक पक्ष, धार्मिक पक्ष र यसका वैज्ञानिक पक्षका बारेमा पनि कुराकानी गरिरहेका छौँ र यी विषयमा कुराकानी गर्नको लागि यति बेला हाम्रो स्टुडियोमा हुनुहुन्छ प्राध्यापक डाक्टर बिना पौड्याल। जस्तै नेपाली संस्कृति अब हामीले गर्व पनि गर्छौँ, अब बारम्बार गर्व गर्ने कुरा पनि हो। अब हरेक मुलुकले गर्छ, हरेक जात जातिले गर्ने गरेको छ र हाम्रो अलिकति ब्रोड छ भने हामीले दाबी पनि गरिरहेका छौँ। अनि यसका मूर्त अमूर्त पक्षहरूमा बारम्बार विवाद पनि सिर्जना हुन्छ। राम्रा कुरा पनि छन्, नराम्रा पनि कुरा छन्। अब यहाँ यो विषयको विज्ञ भएको हिसाबले यहाँले यसलाई समग्रमा कसरी विश्लेषण गर्नुहुन्छ? एउटा चाहिँ के भने हाम्रो संस्कृतिको हिसाबले हामीले गर्व गर्नुपर्ने के भनेदेखि हाम्रो सानो देश भए पनि देशको भौगोलिक हिसाबले हामी विश्वका साना देशहरूमध्ये पर्छौँ। हामीभन्दा साना देश पनि छन्, तर हाम्रो यो सानोपनको कुरो पर्यावरणमा किन उठ्छ भने हाम्रो दुईवटा छिमेकी देश, अब उत्तरतिर चीन र दक्षिणपट्टि भारत सारै संसारकै ठुलो देशमा पर्छन्। ती ठुल्ठुला दुईवटा देशका बिचमा परेको हुनाले हामीले बेला बेलामा आफूलाई बढी सानो महसुस गरिरहेको पुगोलको कुरा गरिराखेका हुन्छौँ। तर एउटा के छ भने सानो विश्वकै सानो देश परे पनि यसमा एउटा संस्कृतिको हिसाबले, भाषाको हिसाबले, वेशभूषाको हिसाबले हैन, त्यसपछि लिपिको हिसाबले र यहाँका कला वास्तुकलाको हिसाबले हामी संसारकै धनी देशमा पर्दछौँ। हेर्दाखेरि जस्तो हामी युनेस्कोले विश्व सम्पदा सूची भनेर सूचीकृत गरिराखेको हुन्छ। यो यति सानो ठाउँमा, काठमाडौँ उपत्यकाको यति सानो ठाउँमा पनि जस्तो काठमाडौँ दरबार क्षेत्र, पाटन दरबार क्षेत्र, भक्तपुर दरबार क्षेत्र, तीनटा दरबार क्षेत्र नै विश्व सम्पदामा हो। त्यसपछि मन्दिरमा चाँगु नारायण, त्यसपछि अब यता आइसकेपछि स्वयम्भू, बौद्धनाथ हैन र पशुपति, यी सबै विश्व सम्पदा सूचीमा पर्नु भनेको यति सानो ठाउँमा यति विधि सम्पदा विश्व सम्पदामा पर्नु भनेको संसारकै लागि अचम्म रहेछ। ठुल्ठुलो देशमा पनि आकारले ठुला हुन्छन्, तर एउटा दुईवटा ठाउँ मात्रै विश्व सम्पदा सूचीमा परिसकेपछि के भयो भनेदेखि त्यो एउटा विश्वले नै त्यसप्रति रुचि राख्ने, चासो राख्ने ठाउँ भयो त्यो, त्यहाँको कलाकृति, त्यहाँको सम्वर्धन। अब मूर्त सम्पदा हामीले चाहिँ के भने मूर्त भनेर जुन अहिले हामीले देखिराखेको छौँ, मन्दिरहरू भए, सम्पूर्ण छाने शैलीका मन्दिर अथवा शिखर शैलीका मन्दिरहरू भए, त्यसपछि दरबारहरू भयो, त्यसपछि आएर पाटी, पौवा, ढुङ्गे धारा, यी सबै चिज मूर्त जुन हामी छुन सक्छौँ, देख्न सक्छौँ। यो चिज चाहिँ नि यो चिजलाई
हामीले पुरानो चिजहरूप्रति गर्व गर्नुपर्छ र यसलाई सम्वर्धन गर्नुपर्छ। अहिले त अलिकति सुरु भएको छ यो अभियान र यसमा सबभन्दा पहिलो कुरो चाहिँ के भने मूर्त सम्पदामा सबभन्दा स्थानीयहरूले हामीले अहिले मैले बारम्बार युवाहरूलाई जोड दिनु खोजेको कारण के भने उनीहरूले सक्रिय भएर उनीहरूलाई यसमा जोड्न सक्यो भनेदेखि यो कुरोले दिगो लामो समयसम्म यो कुरो बाँच्दो रहेछ। त्यसकारण यो सम्पदाहरूलाई उनीहरूलाई कसरी सिकाउनु पर्यो भने यो विश्व सम्पदा सूचीमा सूचीकृत भएको त विश्वले थाहा पायो। जस्तो टोलमा भयो, जस्तो अब अहिले कुपनडोलको कुरा गरौँ, कान्देथानको कुरा गरौँ अथवा हामीले कतै रानीवन नागार्जुनको कुरा गरौँ भने त्यहाँको स्थानीय के चिज छ त त्यहाँ त्यो चिज के हो भनेर त्यहाँको स्थानीयहरूलाई चाहिँ नि त्यसप्रति अपनत्व पनि ल्याउने, त्यसलाई सम्वर्धन गर्ने। अब कति ठाउँमा हामी के गर्छौँ, विकासको नाममा हामीले बाटो बनायौँ, त्यहाँ कतै सानो एउटा स्तूप छ, कतै छोडतेन छ, कतै मन्दिर छ भने त्यसलाई पन्छाएर भत्काएर हामी बाटो ठुलो पार्छौँ। भोलि त्यो हिजोको हाम्रो सम्पदा त नष्ट भएपछि सिद्धियो हैन, त्यो त 200 वर्ष 300 वर्ष, तर त्यसलाई संरक्षण गरिकन विकास गर्नुपर्छ। तर विकासको नाममा संस्कृति सम्पदाहरूलाई विनाश गर्न चाहिँ नि हुँदैन। त्यो दुईटा कुरा हामीले ख्याल गर्नुपर्ने यो मूर्त सम्पदाको सम्बन्धमा। अझ मूर्तभन्दा पनि फेरि अर्को अमूर्त भनेको जस्तो एउटा मन्दिर भयो, मन्दिरभित्र मूर्ति स्थापना गरिएको छ गर्भगृहमा, त्यो मूर्तिलाई पूजा गर्ने विधान छ एउटा, त्योसँग जोडिएका मन्त्रहरू छन्, त्योसँग जोडिएका भजनहरू छन्, त्योसँग जोडिएका विभिन्न बाजागाजाहरू छन्, त्योसँग जोडिएका थुप्रै पर्वहरू छन्। त्यो चाहिँ नि कस्तो हुन्छ भने त्यो मास्यो भनेदेखि त्यो अझ सिद्धियो। अब त्यसको त्यो सम्पूर्ण चिजै सिद्धिन्छ। हामीले फेरि त्यसलाई फेरि पुनर्जागरण गर्न सक्दैनौँ। त्यसकारण यो मूर्त र अमूर्त संस्कृतिको कुरा गर्दा जहिले पनि हामीले यो दुईटै पक्षलाई चाहिँ नि महत्त्व दिने, युवा पुस्तालाई बुझाउने र हाम्रो संस्कृति सम्बन्धन। जस्तो यो हाम्रो यसमा सम्बन्धहरूको कुरा पनि पर्छ। हामीले गरेका पर्वहरू हाम्रो कतिचोटि जस्तो रातो मच्छिन्द्रनाथको कुरा गर्दाखेरि जस्तो आज अहिले सेतो मच्छिन्द्रनाथको हामीका 4वटा 2टा सेतु 2टा राता प्रमुख उसको लोकेसरहरू मच्छिन्द्रनाथको कुरा गरिन्छ हैन। अब जस्तो पाटनको भयो रातो, र संसारमै सबभन्दा लामो रथयात्रा भएको पाटनको रातो मच्छिन्द्रनाथको हो। यति लामो रथयात्रा कसैको पनि छैन। अब आज सेतोको पनि छ, तर सेतोको मच्छिन्द्रनाथको योभन्दा थोरै दिनहरू हुन्छन्। त्यसकारण यसमा युनेस्कोकै रूपमा चाहिँ नि यसलाई एउटा सम्पदाकै रूपमा सूचीकृत गर्ने भनेर कुरो चलिराखेको छ। यस्ता चिजहरू हामीले के भने यस्ता पर्वहरू हाम्रो अन्यत्र पनि छ। यो बढी प्रचलनमा आयो। काठमाडौँ उपत्यकाका धेरै चिजहरू यहाँको आर्थिक अवस्थाले यहाँका राजाहरूले गर्दाखेरि सम्वर्धन भए। कति चिजहरू बाहिर पनि छन्, तर के छ भनेदेखि त्यो चाहिँ नि अलिकति ओझेलमा परेका छन्। त्यसकारण लोकल मानिसहरूले के गर्नुपर्छ भने त्यसमा चासो लिनुपर्छ र यो कुरो सिकाउनु पर्ने रहेछ। यो सिकाउने भनेको कसले भनेदेखि पाठ्यक्रममा नराखिकन यो कुरो बाहिर आउँदो रहेछ। त्यसकारण पाठ्यक्रममा आफ्नो लोकल चिजहरूलाई हामीले सम्वर्धन गरेर लोकल चिजहरूको बारेमा बुझाउनु पर्यो। त्यो जडीबुटीको पनि हुनसक्छ, हाम्रो मूर्तिहरूको बारेमा पनि हुनसक्छ। लोकल त्यहाँ पाठ्यक्रममा हरेक आफ्नो ठाउँको पाठ्यक्रम चाहिँ नि स्थानीय पाठ्यक्रम चाहिँ नि केही फरक राख्नुपर्ने हुन्छ। जस्तो राष्ट्रले चोकेको, राज्यले टोकेको, स्थानीय त्यो सबै एउटै भयो पाठ्यक्रम। तर त्यसो हुँदाहुँदै पनि केही चिजहरू चाहिँ लोकल चिजहरू आफ्नो ठाउँमा आफ्नो कुरो थाहा पाउनु पऱ्यो नि त। आफ्नो थाहा पाइसकेपछि उसलाई त्यसप्रति ममत्व पनि हुन्छ, माया बस्छ, त्यसको संरक्षणको कुरा गर्छ। त्यसकारण त्यो गरेर यो मूर्त र अमूर्त सम्पदा जोगाएपछि हामी विश्वमा एउटा के त अहिले जुन जसरी हाम्रो राष्ट्रलाई बाँच्नको लागि, हाम्रो अर्थतन्त्रलाई टेवा दिनको लागि सबभन्दा एउटा कुरो अहिले हामीले यसमा नउठाइरहेको चाहिँ नि हाम्रो यो पर्यटनको कुरा हो। पर्यटनबाट मात्रै पनि हामी बाँच्न सक्छौँ। हामीलाई अरू कुनै कुरा पनि चाहिँदैन। विश्वका यस्ता धेरै देशहरू छन् जसमा पर्यटकहरू मात्रै आएर उसको सम्पूर्ण यो अर्थलाई धानेको हुन्छ। हामी कहाँ पनि संसारको सबभन्दा अग्लो हिमाल पनि भएको र थुप्रै विश्वका अग्ला हिमालहरू 8वटा 10वटा भएका जुन मिटरको हिसाबले कुरा गरे पनि विश्व अग्लोको हिमालहरू पर्ने भए। एउटा पर्वतारोहणको लागि, ट्रेकिङको लागि, हाइकिङको लागि पनि यो ठाउँ चाहिँ नि सबभन्दा राम्रो। अर्को यहाँको कलाकृति, यहाँको सानो कलाकृति भयो भने काष्ठकला विशेष खालको हामीका कलाकृति भएको दुईटै चिज चाहिँ सबै ठाउँमा हुँदैन। कतै प्राकृतिक चिज मात्रै हुन्छन्। प्राकृतिक सम्पदा र सांस्कृतिक सम्पदा दुईटैमा धनी भएको हुनाले हामीले त्यसलाई प्रवर्धन गर्न सक्यौँ। त्यो कुरोलाई बढी हाइलाइट गर्नु, तर बजारमा त देखाउनु पर्यो नि, विश्वलाई त थाहा हुनु पर्यो नि म कहाँ यो चिज छ भने उसलाई त थाहा छैन। त्यो प्रचार गर्न सक्यौँ भनेदेखि हामीले नेपालको मूर्त अमूर्त सम्पदाको सांस्कृतिक र प्राकृतिक दुईटै प्रचार गर्न सक्यौँ भने हाम्रो अर्थतन्त्रलाई टेवा हुन्छ। अरू कुनै चिज हामीलाई चाहिँदैन, हामी त्यसैबाट बाँच्न सक्छौँ। ठिक छ। जस्तो फेरि पनि मैले यहाँलाई वैशाख 1मै फर्काउन चाहेँ, किनभने यो आजको विषयवस्तु पनि हाम्रो मुख्य विषयवस्तु हो र नेपालमा विक्रम सम्वतको चलन कहिलेदेखि चल्यो भन्ने विषयमा विभिन्न विवाद भयो भने सरकारी तहबाट चन्द्र शमशेरको पालामा चलेको भन्ने कुरा छ।
के छ त्यतिखेर किन आवश्यकता महसुस गरियो, अरू विकल्प त्यतिखेर थिए कि थिएन र यही नै गर्नुको कुनै कारण थियो कि कुनै ऐतिहासिक यस्तो यहाँ, किनभने यो सम्बद्ध या विज्ञ पनि हुनुहुन्छ यो विषयमा, त्यस कारणले पनि अब सम्बद्ध चाहिँ नि नेपालमा हामीले अभिलेखहरू हेऱ्यौँ भने हाम्रो प्रामाणिक इतिहास 5औं शताब्दीदेखि सुरु हुन्छ, जसलाई हामी लिच्छवी काल भन्छौँ। र 5औं शताब्दीका पहिलो प्रामाणिक राजा मानदेव हुन्, उनको अभिलेख पनि भेटिएको छ। उनले चलाएका सम्मतहरू पनि अब जस्तो शक सम्मतको हिसाबले, मानदेव सम्मतको हिसाबले ती विभिन्न सम्मतहरू हाम्रो अभिलेखहरूमा लेखिएका छन्। अंशुवर्मा सम्मत विभिन्न समयमा सम्मतहरू छोटो छोटो समयमा चलेको छ। अब सम्मतहरू किन चलाइन्छ र के गरिन्छ भन्दा अहिले विश्वको ट्रेन्ड हेऱ्यो भने के देखिँदो रहेछ भने सम्मत जसले पाए त्यसले चलाउन सक्दैन। सम्मत चलाउनलाई सर्टेन केही कुरा हुनुपऱ्यो कि एउटा डाइनेस्टी सिद्धिनु पऱ्यो, एउटा वंश सिद्धिएर अर्को वंश सुरु भएपछि त्यो वंशले मेरो राज्य सुरु भयो भनेर उनीहरूले एउटा नयाँ सम्मत सुरु गर्ने प्राय चलन देखिन्छ। अथवा कुनै विशेष कार्य गरेर, जस्तो हामी कहाँ नेपाल सम्मतको कुरा गर्छौँ, हामी विक्रम सम्मतको कुरा गर्छौँ, यो दुईटै सम्मतसँग ऋण मोचनको कुरा जोडिएको छ। नेपाल सम्मतको प्रसङ्गमा पनि हुन चाहिँ नि जस्तो भनौँ नेपाल सम्मतको शङ्खधरको कुरा गर्दाखेरि शङ्खधरलाई हामीले पुरातात्विक हिसाबले प्रमाणित गर्न सकेका छैनौँ। शङ्खधरसँग जोडिएका विभिन्न लेजेन्डहरू, विभिन्न कथाहरू, विभिन्न गीतहरू छन् र त्यसले गर्दा शङ्खधरलाई आज हामीले त्यो वंशावली किंवदन्तीको आधारमा मान्दै एउटा चाहिँ नि प्रमुख पात्रको रूपमा लिएर नेपाल सम्मतसँग उनको नाम जोडिसकेको छ। अब त्यो दुईटैसँग नेपाल सम्मत र विक्रम सम्मतको के छ भनेदेखि ऋण मोचन गरेको कुरा आउँछ। नेपाल सम्मत पनि शङ्खधरले एउटा उनले आफूसँग भएको विशेष प्रकारले उनलाई कुनै धन उनले आर्जन गर्न सके, प्राप्त गरे। त्यो धनलाई उनले मैले आफ्नो काम गरेर कमाएको धन होइन, यो चिट्ठा परेको जस्तो हो, यसलाई म केही सदुपयोग गर्छु भनेर यहाँको मानिसहरूको ऋण तिरेर उनले सम्पत चलाए भन्ने त्यो किंवदन्ती हामी कहाँ प्रचलनमा छ। त्यस्तै गरेर विक्रमादित्यको कुरामा पनि विक्रमादित्यले कसरी चलाए त भन्दाखेरि यो अब विक्रमादित्यलाई मानिसहरूले धेरैचोटि चाहिँ यो विक्रम र आदित्य भनेर सूर्य, विक्रम भनेर देवतासँग जोडेर एउटा यो चाहिँ व्यक्तिको नाम होइन कि एउटा यी पात्र भनेको चाहिँ नि हाम्रो ईश्वरलाई, ईश्वरप्रतिको कृतज्ञता हो भनेर। जस्तो हामी कहाँ पशुपति भनेर एफर मुद्रा चल्दाखेरि त्यही कुरा उठाएको थियो, त्यस्तै यो पनि भयो। अब विभिन्न समयमा विभिन्न सम्मतहरू हामी कहाँ चलिराखेका थिए, त्यो सम्मत चल्नुको विभिन्न कारणहरू छन् र कति कुरो हामीले अझ पनि हामीसँग प्रमाण नभएर हामी प्रष्ट बोल्न सकिराखेको छैनौँ। कतिचोटि हाम्रो अभिलेखमा लेखिएको सम्मतलाई त्यसलाई अहिले हामीले के गर्छौँ भने हामीले पठन पाठनको लागि कन्भर्ट गरेर जस्तो ईस्वी सम्मत र विक्रम सम्मतमा हामी कन्भर्ट गर्छौँ। र त्यसो भएपछि के भयो भने विद्यार्थीलाई पढ्दाखेरि त 5वटा सम्मत पढ्नु पऱ्यो भने त गाह्रो भयो। त्यस कारण हामी 5औं शताब्दी भनेर हामीले भनेको ईस्वी सम्मतको आधार के भनेदेखि मानदेवको अभिलेखमा भएको सम्मतलाई हामीले त्यसलाई रूपान्तरण गरेर ईस्वी सम्मत र विक्रम सम्मतमा गऱ्यौँ। हाम्रा धेरै इतिहासकारहरूले चाहिँ नि के भन्नुभयो भने हामीले विक्रम सम्मतमै राख्नुपर्छ, किनभने हाम्रो यो सम्मत हो, ईस्वी सम्मत र हाम्रो आयती सम्मत हो भनेर धेरै एकथरी हाम्रो इतिहासकारहरूले विक्रम सम्मत मात्रै प्रयोग गर्नुभएको पनि छ। तर कतिले के भन्यो भने हामी विश्व बजारमा जानुपर्छ, हाम्रो क्षेत्र त यो मात्रै होइन। आज हाम्रो विद्यार्थीले विक्रम सम्मत मात्रै मिति जाने भने भोलि विश्व बजारमा गएर आफ्नो बारेमा बोल्नु पर्दा त ईस्वी सम्मत आउँदैन। त्यसकारण ईस्वी सम्मतमा हामीले त्यो कुरो सिक्यौँ भनेदेखि विश्व बजारमा त्यसकारण हामीले त आफूलाई त ठुलो ठाउँमा आफूलाई लग्न सक्नु पनि विचार गर्नु पर्यो भन्ने त्यो हिसाबले हेरियो र त्यही क्रममा चाहिँ नि ईस्वी सम्मत पनि आयो। अब यो विक्रम सम्मतको प्रसङ्गको कुरा गर्दाखेरि किन त्यो राणाकालमा यो सम्मतको ल्याइयो भन्दाखेरि हामी कहाँ जस्तो यो चन्द्रमासको गणना गर्दा सुरुमा कस्तो चलन थियो भने हाम्रो 15-15 दिनको जस्तो कृष्ण पक्ष र शुक्ल पक्ष भन्छौँ हाम्रो जुन यो क्यालेन्डर हो 15-15 दिनको हुन्छ र त्यो 15-15 दिनलाई शुक्ल पक्ष र गरेपछि 30 दिनको एउटा महिना बनाउने भयो। र अब जस्तो सूर्य र चन्द्रको गणना अनुसार चल्ने क्यालेन्डरमा के हुन्छ भनेदेखि सूर्यको चाहिँ नि एउटा निश्चित गति र आकार भयो, चन्द्रमाको चाहिँ नि आकृति घट्ने हुन्छ। हामी जस्तो पूर्णिमाको चन्द्रमा भन्छौँ, चन्द्रमा त बढ्दै जाने हुन्छ, त्यही अनुसारको हाम्रो यो चन्द्रमासको यो पूर्णिमा यो जस्तो हाम्रो शास्त्रहरूमा चन्द्रग्रहण सूर्यग्रहणको कुरा आउँछ। त्यो झट्टै हेर्दा धार्मिक लागे पनि त्यहाँ चन्द्रग्रहण र सूर्यग्रहणको धेरै कुराहरू धर्मसँग जोडे पनि त्यो पुरा विज्ञानसँग जोडिएको छ। वैज्ञानिक हिसाबले यो ज्योतिष शास्त्रसँग जोडिएर खगोलशास्त्रसँग जोडिएर त्यो कुरा हिसाब गरिएको छ। र यो क्रममा चन्द्र शमशेरको समय पनि हामी कहाँ यहाँ बिदा दिने चलन पहिला कस्तो भने अब त्यसरी अड्डा अदालतमा यो जुन सर्टेन काम गरिसकेपछि बिदा दिनुपर्छ भन्ने पहिला सुरुमा त्यति चलन पनि रहेछ। अनि पछिल्लो क्रममा यो निश्चित हिसाबले गर्न पर्यो भनेपछि चन्द्र शमशेरले के गरेको कुरा आउँछ भने पुरानो किताबहरूमा हेर्दाखेरि उनले चाहिँ नि पण्डितहरू भारतबाट पनि पण्डितहरू झिकाए, नेपालका पनि विभिन्न पण्डितहरू, त्यसपछि यो ज्योतिषहरू यसमा चाहिँ नि ज्योतिषशास्त्रको पनि ज्ञान भएकाहरू सबैलाई गरेर छलफल गरिसकेपछि अब कुन चाहिँ नि चलाउँदाखेरि हामी कहाँ एउटा निश्चित सजिलो हुन्छ। बारको पनि जस्तो संसारभरि
आइतबार बिदा हुन्छ। हामी कहाँ किन शनिबार बिदा हुन्छ भने त्यो उनीहरूले त्यो शास्त्र अनुसारै गरेको काम छ। त्यो चाहिँ त्यसै शनिबार अन्त आइतबार हामी शनिबार गरौँ भनेर गरेको होइन। त्यो पण्डितहरूको त्यो बेलाको शास्त्रार्थ गरिकन सबैको छलफल भइकन त्यसपछि चाहिँ नि यो हामीले यो सम्बन्ध चाहिँ नि चलाउनु उपयुक्त छ भने उनीहरूले त्यो बेला धेरै तर्कहरू दिएका कुराहरू छन्। अनि त्यसपछि चाहिँ नि यो अफिसियल्ली हुन त शक सम्बन्ध हामी कहाँ पछिसम्म फेरि शक सम्बन्ध पनि चलिराखेको छ। हाम्रो चिठीपत्रहरू यहाँबाट तिब्बतसँग गरेका चिठीपत्रहरूको आदान प्रदानको क्रममा हेऱ्यौँ भनेदेखि शक सम्बन्ध प्रयोग गरेको छ, नेपाल सम्बन्ध पनि प्रयोग गरेको छ। नेपाल सम्बन्ध पनि हामी कहाँ 2-3टा सम्बन्ध सँगसँगै आएका छन्। एउटा सम्बन्ध ठ्याक्क सिद्धिने अनि फेरि अर्को सम्बन्ध सुरु हुने चाहिँ भएको छैन। पछिल्लो जस्तो अहिले पनि हामी भनौँ घर घरयासी क्रममा हामी अब अन्तर्राष्ट्रिय स्तरमा कुरा गर्दा इस्वी सम्बन्ध प्रयोग गरिराखेका हुन्छौँ। हाम्रो घर घरयासी संस्कार गर्दाखेरि हामी विक्रम सम्बन्धको कुरा गरेर त्यसमा तिथि मिति हेरेर हामी त्यो अनुसारको कर्म गरिराखेका हुन्छौँ। अब हाम्रो काठमाडौँ उपत्यकामा विशेष गरेर नेपाल सम्बन्ध हुन त हाम्रो नेपालको सम्बन्ध हो, तर यसलाई संरक्षण चाहिँ नि काठमाडौँको नेवारले गरिदिएको हुनाले यो चाहिँ कस्तो अहिले कस्तो छ भने नेवारहरूमा मात्रै यो सम्बन्ध चाहिँ बढी प्रचलनमा देखिएको छ। तर वास्तवमा यो सबै नेपालीको सम्बन्ध हो, नेपाल सम्बन्ध पनि। त्यस्तै गरिकन विक्रम सम्बन्ध पनि त्यो समयमा चलाएको कारण चाहिँ के देखियो भने उनले त्यो छलफल गरिकन यसमा अरूभन्दा वैज्ञानिक आधार जस्तो मलमासको कुराहरू आउँछ। यो हामीले सिक्दै जाने क्रम रहेछ। जस्तो ग्रेगोरियन क्यालेन्डरको कुरा गऱ्यौँ, त्यो क्यालेन्डरले पनि धेरै वर्ष लगाएर अहिलेसम्म त्यसमा पनि कति कमी कमजोरी छ। अहिले हाम्रो विक्रम सम्बन्धको एक क्यालेन्डरमा हामीसँग कमी कमजोरी छ। जहिले पनि हाम्रो यो छलफल भइराखेको हुन्छ। ज्योतिषशास्त्र क्यालेन्डर निकाल्ने बेलामा सधैँ विवाद हुन्छ। त्यो किनभने हामीले त्यो सिकेर कति कुरो त्यसमा लागू गर्नुपर्ने हुन्छ, फेरि कति कुरो सिकेर लागू गर्न नसकिने अवस्था हुँदो रहेछ। त्यसले गर्दा चाहिँ उनले पनि त्यही हिसाबले वैज्ञानिक हिसाबको आधारले यो चाहिँ बढी गरेको देखिन्छ। हामीले यति धेरै मान्यौँ यो क्षेत्र विशेष गरी दक्षिण एसिया क्षेत्रमा अलि बढी प्रचलित पनि छ। तर यो सम्बन्ध यसरी विश्वव्यापी हुन नसक्नु जसरी इस्वी सम्बन्ध भयो, यसमा के छ? त्यति बेला सम्बन्ध चलाउनेहरूको कमी कमजोरी रह्यो कि या अलिक कम तुलनात्मक रूपमा कम वैज्ञानिक भयो कि किन अन्य देशले अपनत्व लिन सकेन? यसमा दुईवटा कुरा। एउटा चाहिँ नि अब जस्तो संसारभरि जसको राज्य छ, जसको कुरो चल्यो त्यसकै कुरा चल्ने हुन्छ भाषाको हिसाबले। अब ब्रिटिस साम्राज्यको जसरी उनीहरूले संसारभरि उनीहरूको राज्य भयो, त्यो राज्य हुने बित्तिकै उनीहरूको भाषा, उनीहरूको सम्बन्ध, उनीहरूको धर्म धेरै कुराले प्रभाव पार्छ। त्यो चाहिँ नि प्राकृतिक कुरा हो, नेचुरल कुरा हो। त्यो एउटा त्यो पनि हो। दोस्रो चाहिँ नि हामीले जुन विक्रम सम्बन्धलाई जसरी हाइलाइट गर्न सक्नु पर्थ्यो, यसको वैज्ञानिक पक्ष अगाडि ल्याउनु पर्थ्यो र यसका कमी कमजोरी यो त सिक्दै जाने कुरा हो। यसमा अपूर्ण भएको जस्तो मलमासका कुराहरू उठ्छन्। अरू कुरा चाहिँ सजिलो तरिकाले मानिसमा के रहेछ भने सजिलो चिज मान्छेले सधैँ लिन्छ। यो हाम्रो मानिसको सबभन्दा नेचर एउटा सबभन्दा देखेको कुरो के छ भनेदेखि जुन कुरो सजिलो छ उसले त्यो कुरालाई स्वीकार गर्छ, जुन कुरो अलिकति क्लिष्ट छ त्यो कुरा उसलाई बिस्तारै छोड्दै जान्छ, होइन? र यसमा चाहिँ सबभन्दा प्रमुख कारण चाहिँ उनीहरूको साम्राज्यकै कारण। जस्तो पछिल्लो समय अब नयाँ वर्ष मनाउने क्रममा अब सकारात्मक रूपमा यहाँले भने जस्तो बिहान नुहाएर मिठो खाएर भगवान्लाई चढाएर गर्ने एउटा चलन त छ भने अलि विकृति पनि देखिएको छ। जस्तै न्यु इयर इभ भन्ने एक दिन अगाडिदेखि नै होइन चाहिने नचाहिने कुराहरू खाने, हो हल्ला गर्ने, झै झगडा गर्ने त्यस्ता खालका प्रवृत्ति पनि छन्। ती प्रवृत्ति कहाँबाट सुरु भयो होला अनि ती प्रवृत्ति रोक्नलाई हामीले के गर्न सक्छौँ होला? एउटा चाहिँ कस्तो भयो भने पर्वहरूमा मैले अहिले जुन 4वटा कुरा छन् भनेको थिएँ नि त, हाम्रो पर्व सम्बन्ध सबैसँग जोडिएको यो पनि एउटा पर्वै हो। त्यसमा मनोरञ्जन चाहिँ नि अन्तिम थियो, तर त्यो ठ्याक्क पल्टेर मनोरञ्जन मात्रै हाबी भइदियो। हरेक ठाउँमा त्यो तीजको प्रसङ्गमा आउँछ, दसैँको प्रसङ्गमा आउँछ, अरूमा पनि आउँछ। अरू चिजलाई नगर्ने। अब शिवरात्रिको क्रममा शिवको परोपकारी पक्ष सिकेर शिवलाई आराधना गर्न पर्नेमा त्यो पक्ष हामी छुँदैनौँ, परोपकारको कुरै गर्दैनौँ। अनि हामी के गर्छौँ भने लो शिवले त कस्तो अवस्थामा कसरी गाँजा र उसलाई चाहिँ औषधिको मात्रामा प्रयोग गरेको थियो हामीलाई थाहा छैन। उनले त गाँजा खान्थे अरे, यो खान्थे अरे भने त्यो चिज मात्रै सेवन गर्नु पर्यो। त्यस्तै गरेर अहिले पनि नयाँ वर्ष मनाउने भनेको नयाँ वर्ष मनाउने एउटा नयाँ रेजुलेसन। मैले हिजो के गर्न सकिनँ, आज म के गर्न सक्छु, के प्रण गर्छु, हिजो ममा के कमी कमजोरी थियो, अब यो नयाँ वर्षमा म के गर्छु, मेरो आर्थिक हिसाबको कुरो, शैक्षिक हिसाबको कुरो, परोपकारी कुरो, हिजो गर्न नसकेको कुरो आज गर्छु भनेर मैले एउटा कमिटमेन्ट भन्छ नि, सङ्कल्प गर्ने। त्यो सङ्कल्प गर्नुपट्टि हामी लाग्दैनौँ। खालि हाम्रो ध्यान केमा मात्रै भयो त अघिल्लो दिनदेखि, अथवा हाम्रो त त्यसरी अघिल्लो दिनदेखि यसरी मनाउने गर्ने भन्ने क्रमै होइन। हाम्रो त यो चलनै फरक छ वेस्टर्नभन्दा। तर हामी कस्तो भइदियो भने अब यो नयाँ जेनेरेसनले चाहिँ नि हरेक कुरो बाहिरको चिजलाई चाहिँ नि राम्रो देख्ने, त्यो उसलाई आकर्षण बढी हुँदो रहेछ। नजिकको तीर्थ हिँडा भनेको जस्तै। त्यसले गर्दा उनीहरू त्यताप्रति आकर्षित भएर आफ्नोपन गुमाउने, आफ्नो चिजको जरो चाहिँ नचिन्ने, अर्काको चिज चाहिँ नि यसमा बढी हाबी। यो चाहिँ हाम्रो पुरानो पुस्ताले यी कुराहरू बुझाउन नसकेको पनि हो कि? हो, त्यो त मैले अघिदेखि भनिरहेको छु। त्यस कारण पाठ्यक्रममा राख्ने, घर घरयासी हाम्रो घरमा पनि हाम्रो अभिभावकको पनि कमी हो नि। हाम्रो पहिलो पाठशाला त घर हो। घरमा हामीले हाम्रो सन्तानलाई त्यो खालको शिक्षा दिन सक्यौँ भन्दैन के भयो त? उनीहरूले त्यो कुरो बिस्तारै, तर उनलाई अब अभिभावकलाई त्यो कुरो थाहा छैन भने उसले कसरी शिक्षा दिन्छ?
दोस्रो कुरो अर्को त्यहाँ पनि जोडिएको छ। त्यसकारण पाठ्यक्रम र घरमा यो हाम्रो यो चिज यस्तो हाम्रो मौलिकता हो, यसो गर्नुपर्छ भन्ने। अब हामी कहाँ त कस्तो भने सन्ततिले त्यो कुरो भनिदिँदा पनि नटेर्ने, उसले नबुझिदिने अथवा नमानिदिने, त्यस्तो कुरो गर्दाखेरि यस्तो चाहिँ नि अहिले भइराखेको अवस्था हो। एउटा फरक प्रसङ्ग जोडिहालौँ, किनभने यहाँ आएको मौका छोप्न मन लाग्यो मलाई। यहाँ किनभने मूर्तिकलामा चाहिँ विद्यावारिधि गर्नुभएको, यहाँ एउटा पुस्तक पनि निकाल्दै हुन्छ। आफ्नो पुस्तकको बारेमा नि अलिकति बताइदिनुहोस्। हजुर हजुर। अब अहिले चाहिँ मैले चाहिँ नि प्रायः यो मूर्तिहरूको बारेमा किताबहरू लेखिरहेको थिएँ। अहिले चाहिँ अहिले ठ्याक्क मेरो ब्यागमै ल्याइराखेँ। त अहिले नयाँ निस्केको चाहिँ नि यो मैले नेपाल मण्डलका सूर्यचन्द्रका नवग्रहका मूर्तिहरू भन्ने यो किताब हो। यसमा चाहिँ नि काठमाडौँ भ्यालीभित्रका सूर्य चन्द्र र नवग्रह, किनभने आजसँग पनि यो जोडिएको छ, हाम्रो ग्रहहरूकै कुरा हुन्छ। यसमा चाहिँ नि प्रतिमा विज्ञानको टेक्स्ट अनुसारको यो मूर्तिहरू कसरी बनाइन्छन्, कहाँ छन्, जस्तो काठमाडौँ, पाटन, भक्तपुरमा अब थुप्रै छ नि, यसमा केही सेलेक्टेड मात्रै राखिएको छ। यी मूर्तिहरूको अनि विधान कस्तो हुन्छ, कसरी बनाइन्छ त मूर्ति, एउटा कलाकारले इच्छाअनुसार मूर्ति कुद्छ कि उसलाई कुनै नीति निर्देशन हुन्छ भनेपछि प्रतिमा विज्ञानका पुस्तकहरू छन् हामी कहाँ, त्यसमा तोकिएको छ। सूर्यको मूर्ति बनाउनु पऱ्यो भनेदेखि एउटा बुट लगाएको, ट्युनिक लगाएको, दुवैतिर दुईवटा हातमा फक्रेको कमलको फुल लिएको, 7वटा घोडाले तानेको रथमा बसेको, त्यस्तो सूर्यको मूर्ति बनाउनुपर्छ है भन्ने एउटा विधान छ। त्यही विधानअनुसार कलाकारले बनाउँछ होइन। त्यही विषयलाई लिएर यसमा चाहिँ सूर्यको, चन्द्रको, अब सूर्य र चन्द्रको पनि त्यस्तै मूर्ति हुन्छ। तर कसरी छुट्याउने त भन्यो भने सूर्यको मूर्ति, चन्द्रको मूर्ति चाहिँ हाँसले तानेको हुन्छ होइन। त्यस्ता खालका कुराहरू चाहिँ नि टेक्स्टको आधारमा लिएर अनुसन्धान गरेर लेखेको भर्खरै निस्केको पैरवीले निकालेको किताब हो। यसरी हो। यो पुस्तकले, यो पुस्तक जसले किन्नुहुन्छ, जसले पढ्नुहुन्छ, यसले के छ, नेपालको संस्कृति कसरी बुझ्नुहुन्छ त? उहाँले चाहिँ यो हेरेपछि के थाहा हुन्छ भने ओहो हामी कहाँ पनि यत्र विधि मूर्तिहरू रहेछन्। यो मूर्ति हामी कहाँ कति कुरा के छ भने हाम्रो लिखित छैन, ओरल ट्रेडिसन हो भनिराखेका छन् कति मान्छेले। हाम्रो संस्कारको कुरा गर्दा, हाम्रो परम्पराका कुरा गर्दा हाम्रो त ओरल ट्रेडिसन हो होइन। हामी कहाँ हरेक कुरा रिटर्न छ। हामी कहाँ मोर देन 80% हामी कहाँ रिटर्न डकुमेन्टहरू छ। त्यो संस्कारको कुरा गर्दा होस् अथवा मूर्तिहरू बनाउँदाको कुरा हो। त्यसकारण हाम्रो मूर्तिहरू यति राम्रा रहेछन्, यति सम्पन्न रहेछन्, यसको लिखित ग्रन्थहरू त पहिलेदेखि नै रहेछ। त्यो ग्रन्थको आधारमा कलाकारले, एउटा डोनरले, किनभने मूर्ति बनाउने भनेको त जहिले पनि हामी कहाँ सम्पन्नता, किन एउटा मूर्ति अहिले आज हामीले देख्ने भनेको एउटा सूर्यको मूर्ति, एउटा चन्द्रको मूर्ति भनेको त्यो मूर्ति बनाएर पुग्दैन। त्यसलाई एउटा गर्भगृहमा स्थापना गर्नु पर्यो, त्यसको बिहान बेलुका पूजा र आरती गर्नु पर्यो, विभिन्न पर्व चलाउनु पर्यो, त्यसको लागि गुठी राख्नु पर्यो। लिच्छवीकालमा गोष्ठी, मल्लकालमा आएर गुठी। त्यसकारण त्यो चल्नको लागि त अर्थ चाहियो, त्यसको लागि जग्गा छोडिएको हुन्थ्यो। अहिलेको फिक्स्ड एमाउन्ट राखेर पुरस्कार राखेको जस्तै। त्यसले गर्दा यो सबै चिज अहिलेको पुस्ताले हाम्रो त यतिका चिज रहेछन् है भनेर यसबारेमा चाहिँ नि एउटा मूर्तिको बारेमा सरल तरिकाले सकेसम्म एकदम सरल भाषामा तर प्रामाणिक प्रमाणसहित, कुनै कल्पना गरिएको उपन्यास, कथा अथवा कविता होइन, यसमा चाहिँ प्रुफ चाहिँ नि लेखिएको टेक्स्ट हो यो। हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धन्यवाद। हजुर धन्यवाद। मैले पनि आफ्नो कुरो यति भन्न पाएँ माउन्टेन टेलिभिजनको माध्यमबाट। आजको दिन हामी सम्पूर्ण नेपालीले सुरक्षित भएर होइन, अब वर्ष दिन यो हामी गएको वर्ष साह्रै दुःख पायौँ, यो वर्ष हामी अझ के त अब सुरक्षित त हुनु छ, तर सुरक्षित भइकन हाम्रो सुखपूर्ण जीवन होस् र हाम्रो अर्थतन्त्रमा पनि यो रोगले चाहिँ नि बाधा नपारोस् भन्न चाहन्छु। धन्यवाद। धन्यवाद। दर्शकबिन, आज हामीले नव वर्ष 2078 को विषयमा कुराकानी गऱ्यौँ। यसका सांस्कृतिक पक्ष, यसका धार्मिक पक्ष र यसका वैज्ञानिक पक्षमा कुराकानी गऱ्यौँ। आजको श्रृङ्खलामा यति नै। नयाँ वर्ष 2078 को शुभकामना यहाँहरूलाई। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।